2 मिटर भन्दा कम दूरी कायम गरेर बस्ने व्यक्तिमा हावाबाट पनि कोरोना सर्ने। मालदिप्स नजिक खसे अनियन्त्रित चिनिया रकेटका टुक्रा, पृथ्वीमा कुनै असर नपर्ने दाबी। निषेधाज्ञा जारी भएपछि गोलभेडाले बजार नपाएर बारीमै कुहिन थाल्यो। किसानहरू दोहोरो मारमा। देशका अधिकांश भाग ठप्प, अब 10 जिल्ला मात्र खुल्ला। काउन्टरकै कर्मचारीबाट 6 गुणा बढीसम्म भाडा असुल, 21 जना पक्राउ। पछिल्लो 24 घण्टामा देशभर 8,850 जना कोरोना संक्रमित थपिए, थप 88 जनाको मृत्यु। ज्वरो भाइरल रूपमा फैलिन थालेपछि गाउँमा कोरोना पो हो कि भन्ने चिन्ता थपियो, तर गाउँमा कोरोना परीक्षण गर्ने उपकरण छैन। 18औं तलाबाट हाम फालेर महिला डाक्टरले गरिन् आत्महत्या। वैशाख 23 गते विवाह गरेका बेहुला बेहुलीमा कोरोना संक्रमण, 300 भन्दा बढी सहभागीलाई सजग रहन अनुरोध। सुटुको विवाह गरेकी रश्मि तामाङ अमेरिका पुगेपछि विवाह भएको खुलासा। यस्तो छ मिस युनिभर्समा नेपाली पोसाक, महावीरको डिजाइनमा 24 क्यारेट सुनसम्म। उद्योग तथा कारखानामा राखिएका 700 अक्सिजन सिलिन्डर बरामद। अभिनेत्री वर्षा राउतलाई कोरोना संक्रमण। सामूहिक राजीनामा दिने आपराधिक कर्ममा सहभागी नहुन ओलीको आग्रह। इन्द्रेणीकी गायिका खिमा रोका मगर वैवाहिक जीवनमा बाधिन, सामाजिक सञ्जालमा बधाईको ओइरो। डिभीको नतिजा सार्वजनिक, यसरी थाहा पाउनुहोस् तपाईलाई पर्यो कि परेन। र विवाह समारोहमा सुन्दर देखिन मास्कमाथि नै श्रृङ्गार। नमस्कार, म गङ्गा विश्वकर्मा। आज वैशाख 27 गतेका ताजा समाचार लिएर उपस्थित भइसकेको छु। सबैजना सुरक्षित भई घरभित्रै बसेर हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी कोरोना, लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनमा लागेका कुरा निधक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला। साथसाथै हजुरहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोला। अब लागौं समाचारतर्फ। अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन सीडीसीले हावाबाट पनि कोरोना सर्ने बताएको छ। सीडीसीको पहिलो अपडेट अनुसार कोरोना संक्रमितले सास फेर्दा र खोक्दा निस्कने ससाना कणहरू हावामा मिसिदा त्यहीबाट कोरोना फैलन सक्ने बताएको हो। तर सीडीसीले पनि कोरोना भाइरस संक्रमित व्यक्तिबाट 6 फिट अर्थात् 2 मिटर भन्दा कम दूरी कायम गरेर बस्ने व्यक्तिमा कोरोना सर्ने सम्भावना धेरै रहेको उल्लेख गरेको छ। सीडीसीले हावाबाट सर्न कोरोना संक्रमणको जोखिम कम गर्न 2 मिटर दूरी कायम गर्न र मास्क सधैँ प्रयोग गर्न सुझाव दिएको छ। चीनको लङ मार्च 5B रकेटका भग्नावशेष हिन्द महासागरमा आइतबार खसेको चिनिया अन्तरिक्ष इन्जिनियरिङ कार्यालयले बताएको छ। गत अप्रिलमा प्रक्षेपण गरिएको उक्त रकेटले अन्तरिक्षमा चीनको पहिलो स्टेसन बनाउन मद्दत गर्ने लक्ष्य राखिएको थियो। कार्यालयका अनुसार चाङझेङ 5B नामको रकेट पृथ्वीको वायुमण्डलमा यही मे 9 तारिकको बिहान 10:29 पुनः प्रवेश गरेको थियो र उक्त रकेट हिन्द महासागरमा मालदिप्स नजिक खसेको थियो। पृथ्वीको वायुमण्डलमा प्रवेश गर्न साथ उक्त रकेटको अधिकांश भाग आगो लागेर ध्वस्त भइसकेको थियो। गत बुधबार अमेरिकी रक्षा मन्त्रालयले अनियन्त्रित भएको चिनिया रकेटको आफूहरूले ट्र्याकिङ गरिरहेको जनाएका थिए। बन्दाबन्दीका कारणले उत्पादन भएका गोलभेडा बिक्री नहुँदा बारीमै कुहिन थालेका छन्। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि बाँकेमा निषेधाज्ञा जारी भएपछि किसानले लगाएको गोलभेडा खेतमा नै कुहिन थालेको हो। सवारी साधन सञ्चालन नभएपछि बारीमा गोलभेडा लिनुपर्ने व्यवसायी र खुद्रा ग्राहक पनि नआउँदा किसान मर्कामा परेका छन्। उत्पादित तरकारी बजारसम्म लैजान नसक्दा किसानहरू दोहोरो मारमा परेका छन्। दैनिक गुजाराका लागि हुने आम्दानी पनि रोकिएको छ भने बैंकबाट लिएको ऋणको ब्याज पनि तिर्न नसक्ने अवस्था सिर्जना भएको छ। बल्लतल्ल ऋण गरेर लगानी गरेर उत्पादन भएको तरकारीको सरकारले बजार प्रबन्ध गरिदिनुपर्ने माग उनीहरूले राखेका छन्। तीव्र रूपमा फैलिरहेको दोस्रो लहरको कोभिड-19 संक्रमणका कारण मुलुकका अधिकांश भाग ठप्प हुन पुगेका छन्। आजका मितिसम्म 10 जिल्लाले मात्रै निषेधाज्ञा जारी गर्न बाँकी रहेको छ। झण्डै 20 दिनको अवधिमा मुलुकका 67 जिल्लामा निषेधाज्ञा जारी गरी संक्रमण रोकथामको प्रयास भइरहेको छ। त्यस्ता जिल्लामा अत्यावश्यक बाहेकका सबै गतिविधिमा रोक लगाइएको छ। खुल्ला रहेका 10 जिल्लाले आदेश जारी गर्न बाँकी भए पनि मन्त्री परिषदको यही वैशाख 6 गतेको निर्णयलाई आधार मानेर उच्च सावधानी अपनाउने तथा स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा कार्यान्वयनका लागि विभिन्न निर्णय गर्दै कोरोना फैलिन नदिन उच्च सावधानी अपनाउँदै आएको छ। केही जिल्ला भने निषेधाज्ञा जारी गर्ने तयारीमा पुगेको जनाएको छ। अब निषेधाज्ञा जारी गर्न बाँकी रहेका जिल्लामा सोलुखुम्बु, मनाङ, मुस्ताङ, रसुवा, तेह्रथुम, खोटाङ, भोजपुर, पाँचथर, लमजुङ र रुकुम पूर्व रहेका छन्।
उपत्यकामा निषेधाज्ञा जारी भए पश्चात वैदेशिक रोजगारबाट फर्कने र जरुरी कामका लागि बाहिरका जिल्लाहरू जाने यात्रुहरूसँग काउन्टरका कर्मचारीले नै 6 गुणा बढीसम्म भाडा असुल्ने गरेको पाइएको छ। दैनिक जसो बढी भाडा असुलेर यात्रु ठगी गर्ने कार्यमा संलग्न काउन्टरका कर्मचारीहरू ट्राफिक प्रहरीको फन्दामा पर्दै रहेका छन्। हालसम्म महाशाखाले 21 जनालाई पक्राउ गरी कारबाहीको दायरामा ल्याएको महानगरीय ट्राफिक महाशाखाका एसपी जनक भट्टराईले बताउनुभयो। यात्रुसँग तोकिएको भन्दा बढी भाडा लिनेलाई कारबाही गर्न डेडिकेटेड सिभिल टोली समेत परिचालन गरिएको एसपी भट्टराईले बताउनु भएको छ। उहाँका अनुसार टोलीले काउन्टरहरूमा गएर निगरानी गर्ने, यात्रुको भेषमा भाडा बार्गेनिङ गर्ने, गोप्य रूपमा बुझ्ने र यात्रुसँग सोधपुछ गर्ने गर्दछ। नेपालमा पछिल्लो 24 घण्टामा थप 8,850 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआरबाट 8,777 र एन्टिजेनबाट 73 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा मात्र 4,198 जना संक्रमित थपिएका छन्, जसमध्ये 3,161 जना काठमाडौँ जिल्लामा, ललितपुरमा 533 र भक्तपुरमा 504 जना संक्रमित भेटिएका हुन्। गएको 24 घण्टामा देशभर थप 88 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा जम्मा 4,022 जना कोरोना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म देशभर कोरोना संक्रमण मुक्त हुनेको संख्या 3,94,740 जना पुगेको छ। देश कोरोना भाइरसले आक्रान्त भएको बेला जिल्लाको पूर्वी चौकी गाउँपालिकामा भने भाइरल ज्वरोका बिरामीहरू बढेका छन्। टाउको दुख्ने, ज्वरो आउने, कम्मर दुख्ने लगायतका लक्षणका भाइरल ज्वरोका बिरामी गाउँमा प्रशस्त देखिन थालेका छन्। पूर्व चौकी गाउँपालिका 2 का सबै वडामा भाइरल ज्वरोका बिरामी बढेपछि समस्या उत्पन्न भएको स्थानीयवासीले बताएका छन्। त्यहाँका स्वास्थ्य संस्थामा दैनिक जसो टाउको दुख्ने, ज्वरो आउने, कम्मर दुख्ने लगायतका लक्षणका बिरामी आउने गरेको स्वास्थ्य प्रमुख भक्त ओलीले बताउनुभयो। उहाँले भन्नुभयो, भाइरल ज्वरोका दैनिक बिरामी स्वास्थ्य संस्था आउन थालेका छन्। हामीसँग कोरोना परीक्षण गर्ने उपकरण छैन। सामान्य ज्वरोको औषधि दिएर र जाँच गर्दा बिरामी निको हुँदैन। घरको 18औं तलाबाट हाम फालेर एक महिला डाक्टरले आत्महत्या गरेकी छिन्। शनिबार भारतको उत्तर प्रदेशको नोएडामा महिला डाक्टर 34 वर्षीय डाक्टर विनिता राईले आफू बस्ने 18औं तलाबाट हाम फालेर आत्महत्या गरेकी हुन्। प्रहरीले उनको आत्महत्याको कारण खोज्दै जाँदा उनी मानसिक तनावबाट ग्रस्त रहेको पाइएको छ। उनको आत्महत्याको कदम देखेर घर परिवार र छिमेक सबै स्तब्ध भएका छन्। उनी आयुर्वेदकी डाक्टर थिइन् र उनी पिल्हुआको एक अस्पतालमा काम गर्दथिन्। सङ्खुवासभा जिल्लाको मादी नगरपालिका 3 लेलेका वैशाख 23 गते विवाह गरेका बेहुला बेहुलीमा कोरोना संक्रमण देखिएको छ। विवाह भएको 2 दिनपछि संक्रमण देखिएको मादीको स्वास्थ्य शाखाले बताएको छ। ज्वरो र रुगाखोकी आएपछि परीक्षण गराउँदा उनीहरूमा संक्रमण पुष्टि भएको हो। पढाइको सिलसिलामा काठमाडौँ बस्दै आएका उनीहरू 15 दिन अघि मादी आएका थिए। विवाह र पुराण एकै घरमा भएको थियो। विवाहमा 300 भन्दा बढी सहभागी भएकाले अन्य सहभागीहरूलाई सजग रहन मादी नगरपालिकाले आग्रह गरेको छ। सुटुक्क विवाह गरेर अमेरिका उडिसकेपछि चर्चित मोडल रश्मि तामाङले विवाह गरेको खुलासा भएको छ। वैशाख 12 गते गोर्खाका अनिल राणा मगरसँग विवाह गरे पनि उनले विवाह गरेको कुरा उनी अमेरिका पुगिसकेपछि मात्रै खुलासा भएको हो। रश्मिले आफूभन्दा 5 वर्ष कान्छा अनिलसँग विवाह गरेकी हुन्। उनले भनिन्, मलाई धेरै माया गर्ने मान्छे पाएँ, योग्य मान्छे पाएँ, यसैमा खुसी छु। उमेरले केही पनि फरक पार्दैन। उनले विवाह गरेको सार्वजनिक भएपछि सामाजिक सञ्जालमा बधाईको ओइरो नै लागेको छ। किन विवाह सुटुक्क गर्नुभएको भन्ने प्रश्नमा उनको जवाब छ, कोरोनाको महामारी भएकाले हामीले मगर परिवारको संस्कृति अनुसार नै विवाह गर्यौं। अवस्था त्यस्तै भएकाले सुटुक्क गरेको हो। अब अवस्था सामान्य भयो भने नेपाल फर्किएर साथीभाइलाई पार्टी दिनेछु। लोक तथा दोहोरी गीतका म्युजिक भिडियोको लोकप्रिय मोडल रश्मिले 600 बढी गीतमा मोडलिङ गरेकी छिन् भने र तामाङ भाषाका गीत र चलचित्रमा समेत अभिनय गरिसकेकी छिन्। आउँदो साता अमेरिकामा हुन लागेको मिस युनिभर्स प्रतियोगितामा नेपालले हिमाल आरोहीको स्वरूप झल्कने पोसाक प्रस्तुत गर्ने भएको छ। 69औं मिस युनिभर्समा नेपालले OD2 माउन्टेन थिममा बनेको आरोही पोसाक प्रस्तुत गर्ने भनेको हो। मिस युनिभर्सकी नेपाल निर्देशक नगमा श्रेष्ठले शुक्रबार नेपालले प्रस्तुत गर्ने अफिसियल पोसाक सार्वजनिक गरिन्। मिस युनिभर्सकी प्रतियोगिता अनिष्का शर्माको थिम र बिना घलेको कन्सेप्टमा महावीरले पोसाक तयार पारेका हुन्। धातु
र ढुङ्गाको मिश्रण गरिएको हेड गियर, अक्सिजन मास्क, कलर ग्लभ्स र बुटहरू पोसाकमा समावेश गरिएका छन्। उक्त धातु 24 क्यारेट सुनले बनेको नगमाले जनाएकी छिन्। पोसाकको पछिल्लोतिर राखिएका बौद्ध प्रार्थनाको झण्डालाई चाहिँ खुला र बन्द गर्न मिल्ने गरी मोटराइज जडान गरिएको छ। 3D बटन थिचेपछि हातले पोतिएको क्यानभास र सगरमाथाको डिजाइन हेर्न सकिने समेत बताइएको छ। मे 17 तारिकमा अमेरिकाको फ्लोरिडामा हुने प्रतियोगितामा भाग लिन अनुष्का त्यसतर्फ प्रस्थान गरिसकेकी छिन्। उद्योग तथा कल कारखानामा लुकाएर राखिएको 700 अक्सिजन सिलिन्डर प्रदेश 2 प्रहरीले बरामद गरेको छ। स्वास्थ्य प्रयोजन बाहेक अन्य प्रयोजनमा प्रयोग गर्ने उद्देश्यले विभिन्न उद्योग कारखाना, कवाडी, ग्यास वेल्डिङ पसल तथा गोदामहरूमा स्टक गरी राखिएको अक्सिजन भरिएको 132 वटा सिलिन्डर र 568 वटा खाली सिलिन्डर गरी 700 वटा सिलिन्डर बरामद गरिएको प्रदेश 2 प्रहरीका प्रवक्ता कृष्ण पर्साईले बताउनु भएको छ। बारा, पर्सा, रौतहट, महोत्तरी र धनुषाबाट सबै सिलिन्डर बरामद गरिएको हो। बरामद गरिएको सिलिन्डर अक्सिजन प्लान्ट, उद्योग, अस्पताल तथा आधिकारिक डिस्ट्रिब्युटरहरूलाई बुझाइएको प्रदेश प्रहरीले बताएको छ। अभिनेत्री वर्षा राउतलाई कोरोना संक्रमण भएको छ। उनले फेसबुक मार्फत कोरोना संक्रमण भएको सबैलाई जानकारी दिएकी छिन्। अभिनेत्री रावतले कोरोना संक्रमण भएपछि आफूले स्वाद र गन्ध गुमाएको वर्षाले बताएकी छिन्। यद्यपि उनको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। कोरोना टेस्ट गर्दा मेरो रिपोर्ट पोजिटिभ आएको छ। वर्षाले अगाडि भनेकी छिन्, मेरो गन्ध हराएको र खोकी लागेको छ। कोरोना संक्रमण भएपछि वर्षा राउतले होम आइसोलेसनमा बसिरहेकी छिन्। देशभर कोरोना संक्रमण बढ्दै गएपछि कोरोना संक्रमित हुने सेलिब्रिटीहरूको संख्या पनि बढ्दै गएको छ। अहिलेसम्म वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, गायक प्रकाश सपुत, कलाकारहरू दीपक आचार्य, सरिता लामिछाने, शिल्पा मार्क्सके, निर्देशक ऋषि लामिछाने लगायतका कलाकारहरूलाई कोरोना संक्रमण पुष्टि भइसकेको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामूहिक राजीनामा दिने आपराधिक कर्ममा सहभागी नहुन पार्टीका सांसदलाई आग्रह गर्नुभएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै ओलीले नेताहरूलाई पार्टी एकताको पक्षमा उभिन आग्रह गर्दै आफूले कसैले पनि काखा पाखा नगर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, आफ्नो पार्टीलाई फुटाउन, ढाल्न, पराजित गर्न र विरोधीहरूका स्वार्थलाई मलजल गर्न कतै फ्लो क्रस गर्ने, कतै अविश्वास प्रस्ताव राख्ने र कतै केही कुनै पनि तहका पार्टीका सरकारलाई ढाली छाड्ने र विरोधीहरूको दिग्विजय गराएर उत्सव मनाउने जस्ता घातक र दुःखद प्रवृत्तिहरू आज पनि देखा परेका छन्। यी प्रवृत्ति कुनै पनि हिसाबले उपयुक्त होइनन् र यी हानिकारक छन्। विगत लामो समयदेखि गीत सङ्गीतमा निरन्तर अगाडि बढिरहेकी लोकगायिका खिमा रोका मगर वैवाहिक जीवनमा बाँधिएकी छिन्। सामाजिक सञ्जालमा खिमा रोका मगरलाई बधाईको उइरो रहेको छ। अहिले धेरै जसो कलाकारहरू वैवाहिक जीवनमा बाँधिएका छन्। यति बेला कोरोनाको दोस्रो लहर चलिरहेको छ। यो वैशाखमा धेरै बिहेको लगनहरू जुरेका छन्। गायिका खिमा रोका मगरलाई वैवाहिक जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उत्तरोत्तर प्रगतिको समेत कामना गर्दछौँ। सन् 2022 का लागि भरिएको डीबीको नतिजा सार्वजनिक भएको छ। नेपालस्थित अमेरिकी दूतावासका अनुसार वैशाख 25 गते राति 9:45 बजेबाट आवेदनको नतिजा निशुल्क हेर्न सकिनेछ। नतिजा हेर्नका लागि डीबी प्रोग्राम साइटमा गई आफ्नो कन्फेसन नम्बर हालेर आफूलाई डीबी परेको वा नपरेको हेर्न सकिनेछ। नतिजा हेर्न आवेदन दिँदा उपलब्ध गराइएको कन्फर्मेसन नम्बर प्रयोग गर्नुपर्नेछ। कोरोना भाइरसको महामारीको क्रममा अधिकांश मानिसहरू संक्रमित हुनबाट बच्नका लागि आफ्ना घरमा कैद भएका छन् भने केही मानिसहरू विवाह समारोहमा जानका लागि जस्तोसुकै हद पनि पार गर्न तयार भएका छन्। अहिले लकडाउनको समयमा हुने वैवाहिक समारोहहरू सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेका छन्। यो कोरोना कालमा समेत मानिसहरू जस्तोसुकै परिस्थितिमा पनि विवाह गर्ने र त्यसमा सहभागी हुनका लागि आतुर रहेका छन्। त्यस्तै एकजना महिलाले त विवाहमा सुन्दर देखिनका लागि आफ्नो मास्कमाथि नै श्रृङ्गार गरेकी छिन्। उक्त तस्बिर आइपीएस अधिकारी दीपासु कावराले आफ्नो आधिकारिक ट्विटर एकाउन्टमा सेयर गरेका छन्। भारतमा अहिले संक्रमितको संख्या दिनदिनै बढेको छ भने संक्रमणका कारण धेरैले ज्यान गुमाइरहेका छन्। भारतका विभिन्न राज्यबाट कोरोना कालमा घटेका विभिन्न घटनाहरूको फरक फरक किसिमको तस्बिर र भिडियोहरू भाइरल भइरहेका छन्। कोरोनाबाट आफू पनि बचौं, अरूलाई पनि बचाउँ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौँ। सबैजना घरभित्रै सुरक्षित भई बसौँ। अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा बाहिर हिँडुल नगरौँ। आजलाई समाचार यति नै। हाम्रो च्यानल सोसियल न्युज नेपाललाई हेर्दै गर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा थिचिदिनुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।